हाम्रो सिजीको कमिटमेन्ट के रह्यो भने कि हरेक नेपालीको हातमा एउटा डिजिटल स्मार्टफोन होस् र हाम्रो यो नेपालकै डिजिटल मुभमेन्टमा सिजीले आफ्नो इन्फ्रास्ट्रक्चर आफ्नो नेटवर्कले कसरी यो नेपाल डिजिटल नेपालको एउटा मुभमेन्टलाई कसरी हामी अगाडि बढ्न सक्छौँ भनेर हाम्रो यो भिजन यो हाम्रो सपना 10 वर्ष अगाडिदेखि नै हामीले सुरु गरेको थियौँ. यो डिजिटल नेपालको सुरुवातले गर्दा नेपालमा हाम्रो टेक्नोलोजीको भेरियस टुल्स र स्किल्सले गर्दा नेपाललाई धेरै नै कम्पिटेन्ट बनाउनेछ. एउटा डिस्रप्टिभ र यो टेक्नोलोजी युज गरेर हामीले जे काम 300 वर्षमा गर्न सकेनौँ त्यो 20 वर्षमा हामी गर्न पनि रेडी हुन्छौँ. आज नेपाल 145 कन्ट्रिजमा 130 नम्बरमा छ डेटा र ब्रडब्यान्डको त्यसमा 130 नम्बर पोजिसन आउट अफ 145. यो एकदमै दुःखलाग्दो कुरा नै हो. हाम्रो अहिले नेपालमा 4G पेनिट्रेसन 20% पनि पुगेको छैन, स्मार्टफोनको पेनिट्रेसन 60%, डेटाको पेनिट्रेसन 65%, र यो लोएस्ट पेनिट्रेसन हुँदाहुँदा पनि यो रिजनमा सबैभन्दा धेरै ट्यारिफ रेट, डेटा रेट, भोइस रेट, एसएमएस रेट, रोमिङ रेट लगायत सुरु भइरहेछ. हाम्रो देशको 50%भन्दा धेरै पनि हाम्रो एउटा यङ पपुलेसनले हामीले यो डिजिटल इन्फ्रास्ट्रक्चर डिजिटल नेटवर्कले एउटा यस्तो खालको टुल दिने बेला आइसक्यो कि उनीहरूले नेपालको ट्रान्सफर्मेसन प्रोसेसमा एउटा फुल फ्रिडम र एउटा फुल पोटेन्सियलसँग अगाडि काम गरोस्. त्यसै कारणले सिजी एउटा टेलिकम अपरेटर मात्र होइन कि एउटा डिजिटल अपरेटरको हिसाबमा हामीले आफूलाई पोजिसन गरिरहेको छौँ. डेटा भनेको एउटा डिजिटल नेपालको लागि एउटा अक्सिजनै हो, अफोर्डेबल र एक्सेसिबल पनि. यसले एजुकेसन, इ लर्निङ भनौँ, हेल्थ भनौँ, गाउँ गाउँतिर एग्रिकल्चरमा फार्मर्सहरूको लागि र हाम्रो यो 60% पपुलेसनले अहिलेसम्म एउटा ब्याङ्किङ एकाउन्ट खोल्न सकेको छैन, यो टेक्नोलोजी डेटाले गर्दा त्यो पनि हामीहरू अचिभ गर्न सक्छौँ. सिजीले अहिले पनि भनेछ कि हामीहरू यो भोइस कललाई कम्प्लिटली एन्ड गर्छौँ, डेटालाई मोर एक्सेसिबल बनाउँछौँ, डेटालाई मोर अफोर्डेबल बनाउँछौँ, किनभने डेटा भनेकै नयाँ ब्याकबोन हो इकोनोमीको. अफोर्डेबल डेटा, डेटा पेनिट्रेसन, स्मार्टफोन युसेजले एउटा डिजिटल इकोनोमीको जन्म दिन्छ. नेपाल हाम्रो देश धेरै पछाडि आइसकेको छ, तर सिजीको यो कमिटमेन्ट कि हामीले एउटा नयाँ एउटा 5G रेडी नेटवर्क छिट्टो नै तपाईँहरूको बिच लन्च गर्ने मौका पाउँ र हामीहरू हाम्रो सर्भिसेस र हाम्रो एकदमै यो नन कम्प्लिकेटेड यो 100-200 टारिफ भएको होइन कि सिम्पल डेटा बेस्ड अपरेसनमा कसरी यो डिजिटल नेपाललाई अगाडि बढाउने हाम्रो यो सपना हो. यो हजुरहरू आइदिनु भयो, एउटा हाम्रो हजुरले भिडियो पनि हेर्नुभयो कि वर्षौँदेखि हामीले यो हाम्रो नेटवर्क हाम्रो सिजी टेलिकम डिजिटल अपरेसनको नेटवर्क ल्याउन धेरै नै ट्राई गरिरहेको छौँ, विभिन्न कारणले भइरहेको छैन. हामीले एउटा मात्र कम्पनी होला जो कि हाम्रो अहिलेसम्म ड्युज छैन टेलिकममा, नेपाल टेलिकम अथोरिटीमा. हामीलाई खालि केही इन्सेन्टिभ सब्सिडी केहीको जरुरत छैन, हामीलाई खालि एउटा मौका पाउनु पऱ्यो लेभल प्लेइङ फिल्डमा, अनि हामीहरू यो देशलाई डिजिटल नेपाल एउटा नयाँ सेन्चुरीमा लगाउनको लागि सिजी तपाईँसँग जहिले पनि रेडी तयार र तपाईँको ट्रस्ट र कमिटमेन्ट जे सिजी मार्फत छ सिजीमा छ त्यही सिजीले आफ्नो देशलाई गर्नेछौँ. धन्यवाद.